हेलो नमस्ते हिजो राति म यो रुममा आएको अनि त्यसपछि हामी दुईजना मान्छे अनि हाम्रो बुढीको लागि चाहिँ यहाँ काठ छ सो हियर बुढीको लागि चाहिँ यो काठ अनि मैले चाहिँ सोधेको अनि म चाहिँ कहाँ सुत्ने भनेको त म यो कुर्सीमा त अड्दिनँ नि त म यहाँ पनि उठेर पनि सुत्नु सक्दिनँ यहाँ माथि पनि कसरी सुत्ने एउटा सोफा यो सोफा कसरी सुत्ने यसमा कसरी सुत्ने भनेको यताउति भनेको होइन नि यो त सोफा होइन नि यो त खाट हो नि भन्न थालिरह चोरी प्रपर्टी दिसो यो त खाट हो नि पो भन्न थालिरह के कुरा गर्छ यो मान्छे मैले यस्तो गरेको त पाङ्रा साङ्रा पनि लगाएर छ सोफा नभए के हो त यो भनेको त यसलाई त खाट पनि बनाउनु रहेछ नि भनेर भन्दै सिकाउँछ ल सिका भनेको त यस्तो गरिरहेको थियो मान्छेले यस्तो गरेर झुरुक्क उचाल्यो होइन झुरुक्क उचालेपछि यहाँबाट ड्याम्म पल्टाउँदो रहेछ पल्टाएपछि त यत्रो हुँदो रहेछ यो अनि त्यसपछि त यत्रो खाट बनिदिइरह्यो त यहाँ त पचार परेर सुत्न नि मिल्छ अनि त्यसपछि अनि फेरि प्याक गर्दाखेरि सजिलो छ फेरि यहाँबाट उचाल्ने यस्तो गर्ने यस्तो उचाल्ने यस्तो गरेपछि फेरि खाट एउटा सोफा ल कस्तो लाग्यो तपाईँहरूलाई भन्नु कमेन्ट गर्नु होला है भ्युज पनि देखाइदिन्छु तपाईँहरूलाई सनराइज बाई हेभ अ गुड डे